कहाँसम्म पढेको थियौँ हामीले? मास डेन्सिटी डाइमेन्सनल फर्मुला भयो, गर्न सकिन्छ? टु प्रेडिक्ट एन्ड मोडल के हो यो? ल मानौ कुनै पनि मेटेरियलको लागि एज्युम गर कुनै पनि मेटेरियलको मास दिएको छ हामीलाई 20 केजी र भोल्युम दिएको छ हामीलाई 4 क्यूबिक मिटर। त्यसो भए यसको डेन्सिटी कति हुन्छ? मास डेन्सिटी मास डेन्सिटी के हुन्छ यसको? हामीले के पढेका छौँ? रो इज इक्वल टु एम बाई भी विच विल बी इक्वल टु, यहाँ हेर त मास भनेको 20 केजी, त्यसै गरी भोल्युम भनेको 4 क्यूबिक मिटर, यो भनेको कति भयो? 5। सो 5 केजी पर क्यूबिक मिटर, यति छ हैन? ल अर्को केसमा अब तिमीलाई के दियो भने सिमेन्ट छ, सिमेन्टको एउटा बोरा है, सिमेन्टको एउटा बोरा हेर्छौ भने 1 ब्यागमा मास कति हुन्छ? 50 केजी। मास कति हुन्छ? 50 केजी। र यसको भोल्युम हेर्छौ भने 35 लिटर्स हुन्छन् है। अब यसको डेन्सिटी कति हुन्छ? अब सुनेको छ सिमेन्टलाई लिटरमा जोग्छ भनेर, सिमेन्टलाई लिटरमा मेजर गरेको छ। यहाँ सुन है, क्यूबिक मिटर, लिटर यो सबै भोल्युमको क्वान्टिटी हो। दूध पानी मात्रै लिटरमा हुँदैन, अरू अरू सामान पनि लिटरमा हुन्छ। अब लिटर र क्यूबिक मिटरको एउटा रिलेसन हुन्छ। के रिलेसन हुन्छ भने 1 क्यूबिक मिटर बराबर 1000 लिटर्स। यो सायद पढेको छ होला तिमीहरूले है। यसको मतलब 1 लिटर बराबर कति क्यूबिक मिटर हुने भयो? 10 को पावर -3, 10 को पावर -3 क्यूबिक मिटर। यहाँ कति लिटर दिएको छ मलाई? 35 दिएको छ भनेपछि 35 लिटर बराबर कति क्यूबिक मिटर हुन्छ? 35 इन्टु 10 को पावर -3। यसको मतलब कति भयो? 0.035 क्यूबिक मिटर, यति हुने भयो। अब हेर त डेन्सिटी कति हुन्छ यसको? 50 केजी डिवाइडेड बाई 0.035 क्यूबिक मिटर कति आउँछ हेर त? 50 डिवाइडेड बाई 0.035 कति? 1428.57 भनेको 0.6 केजी पर क्यूबिक मिटर। एक्चुअलमा त यहाँ है, एक्चुअलमा सिमेन्टको एक बोराको भोल्युम कति हुन्छ? 0.0347 क्यूबिक मिटर हुन्छ, यति हुन्छ है। अब यो 50 मा यतिले डिवाइड गरेर त कति आउँछ? 50 डिवाइडेड बाई 0.0347 1440। त्यही 1440 डेन्सिटी अफ सिमेन्ट भनेर हामीले लिन्छौँ नि हैन? हामीले डेन्सिटी अफ सिमेन्ट जुन भन्छौँ त्यो भनेको हामीले कति लिएको हो? 1440 केजी पर क्यूबिक मिटर। यो कसरी आउँछ भने मास बाई भोल्युम गरेर। मास कति हुन्छ? 50, भोल्युम कति भयो? 0.0347 क्यूबिक मिटर, मास चाहिँ केजीमा। यो कति आउँछ? 1440 नै आउँछ। यो जस्ट देखाउनलाई मात्र, यो सिमेन्टहरुको चाहिँ सोध्दैन तिमीलाई फ्लुइड मेकानिक्समा कसरी निकाल्ने भनेर मात्र हो। अब मास डेन्सिटी पछाडी नेक्स्ट टपिक हाम्रो छ स्पेसिफिक वेट। नेक्स्ट टपिक के छ हाम्रो? स्पेसिफिक वेट। तिमीहरूले युनिट वेट भनेर पढेको छौ होला।
युनिट वेट भनेको के हो? युनिट वेट भनेको वेट बाई भोल्युम। 1 क्युबिक मिटरमा कति वेट छ त्यसलाई हामीले के भन्छौं? युनिट वेट भन्छौं। त्यही कुरा हो हाम्रो स्पेसिफिक वेट भनेको। इट इज defined as the weight per unit volume of any substance. Denoted by unit weight लाई केले डिनोट गर्छौं हामीले? युनिट वेट लाई कि त यहाँ हेर स्पेसिफिक वेट भन अथवा युनिट वेट भन, कि त हामीले स्मल डब्लु ले डिनोट गर्छौं और यसैलाई गामा ले पनि डिनोट गरिन्छ। हामीले जनरली युज गर्ने भनेको गामा हो युनिट वेट अथवा स्पेसिफिक वेट को लागि। र म्याथमेटिकली यसलाई कसरी लेख्न सकिन्छ भने म्याथमेटिकली गामा इज इक्वल टु यहाँ हेर त वेट पर युनिट भोल्युम छ भनेपछि वेट बाई भोल्युम। यो वेट लाई मैले क्यापिटल डब्लु ले डिनोट गरे। यहाँ हेर यो स्मल डब्लु हो स्पेसिफिक वेट हैन, कि त डब्लु ले गर कि त गामा ले गर, हामीले गामा युज गरिरा छौं। वेट भनेको क्यापिटल डब्लु, भोल्युम भनेको v। डब्लु र मास को केही रिलेसन छ? वेट र मास को केही रिलेसन छ? डब्लु बराबर हामीले के पर्या हो? mg भनेर परेको छौं। डब्लु इज इक्वल टु mg। कुनै पनि बडी को मास चाहिँ चेन्ज हुँदैन, त्यो कन्स्ट्यान्ट रहन्छ। वेट चाहिँ चेन्ज हुन्छ। वेट कसरी चेन्ज हुन्छ भने यो जुन g को भ्यालु यहाँ दिएको छ नि एक्सेलरेसन ड्यू टु ग्राभिटी, त्यो एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ अलग अलग ठाउँको अलग अलग भ्यालु हुन्छ। जस्तै अर्थमा छुट्टै छ, मून को छुट्टै छ, जुपिटर को छुट्टै छ होला। जस्तै अब तिम्रै मास हरेक ठाउँमा सेम हुन्छ। अर्थमा पनि 50, अर्थमा मानौ 50 केजी छ भने मूनमा पनि कति हुन्छ? 50 केजी नै हुन्छ। जुपिटरमा गयो भने पनि 50 केजी नै हुन्छ। तर वेट को कुरा गर्दा चाहिँ कन्स्ट्यान्ट हुँदैन। त्यो अर्थमा एउटा छ भने मूनमा अर्को हुन्छ, जुपिटरमा अर्को हुन्छ। किन? सबैको एक्सेलरेसन ड्यू टु ग्राभिटी के छ? फरक फरक छ। यहाँ मानौ 50 केजी इन्टु 9.81 छ भने त्यहाँ जान्छौ भने कति हुन्छ? सिधै 1.6 ले मल्टिप्लाई गर्छौ, 50 इन्टु 1.6। त्यही भएर मान्छेहरु त्यहाँ उडिरा हुन्छन्। तिमीहरुले मूनमा हेर्छौ नि, त्यो स्पेस ज्याकेट लगाएर उडिरा हुन्छ नि त उनीहरु। किन उडिराछन् उनीहरु त? त्यहाँ ग्राभिटी धेरै कम छ। जसरी हामी यसरी जान्छौ नि, उनीहरु एउटा खुट्टा उछाले भने सरी उडेर जान्छन् त्यहाँसम्म। त्यो चाहिँ किन त? ग्राभिटी धेरै कम छ त्यहाँ। सो अब यहाँ हेरौं, गामा इज इक्वल टु डब्लु को ठाउँमा के मैले mg लेख्न मिल्छ? मैले लेखिदिए mg बाई v। अब यसलाई के मैले m बाई v इन्टु g लेख्न मिल्छ? m बाई v इन्टु g। m बाई v भनेको के हो? m बाई v भनेको हामीले के पर्या थियौ? डेन्सिटी पर्या थियौ। हेर त कता गयो? यही पर्या हैन हामीले? रो इज इक्वल टु m बाई v। अब m बाई v को ठाउँमा हामीले के लेख्दिने हो? रो लेख्दिने हो इन्टु g भनेपछि गामा इज इक्वल टु के आउने भयो त मेरो? रोजी आउने भयो। यसलाई रोजी रोजी नभन्ने, यो रो जी हो, रोजी रोटी। यो सरहरुको यसैबाट चल्छ रोजी रोटी। ल भनेपछि फर्मुला आयो हाम्रो हैन? गामा इज इक्वल टु रोजी, वेयर रो इज इक्वल टु डेन्सिटी। रो इज इक्वल टु डेन्सिटी अफ द अब्जेक्ट हो। अब जुन अब्जेक्ट को लागि हामीले युनिट वेट निकाल्दै छौ अथवा स्पेसिफिक वेट निकाल्दै छौ त्यसको यो के भयो त? डेन्सिटी भयो। अब यसको युनिट के होला? युनिट को कुरा गरौँ है। ल फर्मुलाबाट जाने हामी। रोजी छ, रो भनेको के हो? m बाई v इन्टु g। अब यो mg लाई मैले के लेख्न सक्छु? w बाई v लेख्न सक्छु। कि त यसरी पनि जादा भयो
हैन भने सिम्पली गामा भन्यो के हो मेरो W/G हैन। सो यति धेरै नलेखौँ न, यति धेरै नलेखौँ, यसलाई छोड्देऊ अहिले। हामीले ल यहाँ हेर, गामा इज इक्वल टु W/V। W को युनिट के हुन्छ? वेट को युनिट। त्यो त मास को युनिट हो केजी। वेट को के हुन्छ? वेट को हुन्छ न्यूटन। वेट भनेको फोर्स हो है। वेट को मतलब के? फोर्स। फोर्स को युनिट के हुन्छ? न्यूटन। वेट को युनिट के भयो? न्यूटन। V को युनिट के हुन्छ? के हुन्छ? मिटर क्यूब भयो भनेपछि स्पेसिफिक वेट को युनिट के हुने भयो? न्यूटन पर मिटर क्यूब। युनिट त आयो। यसको डाइमेन्सनल फर्मुला के हुन्छ अब? अब डाइमेन्सनल फर्मुला कसरी निकाल्ने? डाइमेन्सनल फर्मुला को लागि अब यसरी जाम त। यहाँ हेर, गामा इज इक्वल टु W/V, W इज इक्वल टु mg/V। m भनेको के छ? मास। m को के हुन्छ? केजी। v भनेको के हो? के हुन्छ? क्युबिक मिटर। इन्टु g भनेको के हो? एक्सेलरेसन ड्यू टु ग्राभिटी। त्यसको कति हुन्छ? युनिट मिटर पर सेकेन्ड स्क्वायर। एक्सेलरेसन भन्ने बित्तिकै के आयो? मिटर पर सेकेन्ड स्क्वायर। मिटर पर सेकेन्ड स्क्वायर। यहाँ हेर, यहाँ एउटा मिटर छ, यहाँ तीनवटा मिटर छ। एउटा मिटरलाई लिएर भाग्छ त्यो है, भाग्यो भने हामीलाई के आयो? यहाँ हेर त, केजी तल के छ? यति छ। यसलाई के मैले यसरी लेख्न मिल्छ? हेर त, केजी मिटर -2 अनि सेकेन्डलाई पनि -2 लेख्न मिल्छ हो। त्यसो भए हामीले हेर्छौँ भने डाइमेन्सनल फर्मुलाको लागि m मा एउटा मात्रै छ मासको लागि। लेन्थको लागि कतिवटा छ? -2 वटा छ। मिटर भनेको लेन्थ हैन, अनि लेन्थको लागि कति छ? -2 वटा। त्यसपछि टाइमको लागि कति छ? -2 वटा। भनेपछि यसलाई कसरी लेख्न पाइयो भने डाइमेन्सनल फर्मुला भनेको ml-2 t-2। यो भयो यसको डाइमेन्सनल फर्मुला। यो सब एमसीक्यू मा सोधिराख्ने हो है। यो सब तिमीलाई त्यहाँ दिन्छ क्वेशन, व्हाट इज द डाइमेन्सनल फर्मुला फर स्पेसिफिक युनिट, सरी स्पेसिफिक वेट। त्यति बेला तिमीलाई ml2t2, ml2t-2, ml-2t-2, m3l-2t-2 भनेर दियो। कुन हुन्छ? 3 थर्ड नंबर को ml-2t-2। गर्न सकिन्छ हैन? ल एउटा क्वेशन दिदैछु है मैले तिमीहरुलाई। इफ weight of Nagendra on earth is 600 Newton, then what will be his weight on the moon with g is equal to 1.6 meter per second square। ल भन त। चन्द्रमा कति हुन्छ भन त मलाई। नागेन्द्रको वेट अर्थमा कति छ? 600 न्यूटन। यहाँ हेर, वेट दिएको छ, अर्थ दिएको छ, 600 न्यूटन दिएको छ है। त्यसपछि वेट सोधिरहेछ, मुनमा सोधिरहेछ, जसको जी बराबर कति छ? 1.6 मिटर पर सेकेन्ड स्क्वायर। कसरी निकाल्ने अब? सिम्पल फर्मुलामा जाने हो। यहाँ हेर, अन अर्थ
W इज इक्वल टू mg हुन्छ हैन, यसलाई मैले W1 भनिदिए, mg1 भनिदिए है। त्यसो भए m बराबर कति हुने भयो, W1 by G1 हुने भयो। W1 कति छ 600, G को भ्यालु कति हुन्छ अर्थको लागि 9.81, कति भयो 9.81, डिवाइड गरेर त कति आउँछ 600 डिवाइडेड बाई 9.81 कति 61.16। ल यति के आयो केजी, हामीले के निकाल्यौ मास निकालेको, यति केजी आयो। यसको मास अब चेन्ज हुँदैन तर वेट चाहिँ चेन्ज हुन्छ। अब हामीले के को लागि निकाल्ने हो अन मुन, मुनमा हेर्छौ भने W2 इज इक्वल टू mg2। अब यहाँ हेर W2 बराबर m कति छ 61.16 इन्टु G2 कति छ हेर त 1.6 छ। अब यो 61.16 जुन मास आएको छ त्यसमा 1.6 ले मल्टिप्लाई गर्दियौ कति आउँछ 97.85, 97.85 न्यूटन, यही भयो आन्सर। भनेपछि मान्छेको मास चाहिँ चेन्ज हुँदैन, मान्छे हैन कुनै पनि अब्जेक्टको मास कन्स्ट्यान्ट रहन्छ, तर ग्राभिटी चेन्ज भएकोले गर्दा त्यसको वेटमा पनि चेन्ज आउँछ। ल नेक्स्ट टपिक के छ अब हाम्रो, नेक्स्ट टपिक छ स्पेसिफिक भोल्युम। स्पेसिफिक भोल्युम भनेर पढेको छ तिमीहरूले, के हो त्यो specific volume is the volume occupied by unit mass of the fluid। हामीले डेन्सिटीमा के पढेका थियौं युनिट भोल्युममा कति मास छ, यो भनेको त्यसको ठ्याक्कै रेसिप्रोकल हो, सिधै यसरी पल्टाइदिने। यसमा के छ युनिट मासमा कति भोल्युम छ, त्यसमा हामीले m by v पढेका थियौं नि, यो भनेको हो v by m हो। यसलाई हामीले कसरी लेख्न सक्छौं भने यसको फर्मुलाको कुरा गर्दा स्पेसिफिक भोल्युम इज इक्वल टू भोल्युम अकुपाइड बाई युनिट मास है, भनेपछि क्यूबिक मिटर बाई केजी, यो के भयो यसको युनिट भइदियो। त्यसो भए यसको डाइमेन्सनल फर्मुला के हुन्छ ल यसको डाइमेन्सनल फर्मुला भन त m not l minus 3 m minus 1 यसको युनिटलाई हामीले यसरी लेख्न सक्छौं है m क्यूब अनि केजी माइनस 1 यसरी लेख्न सक्छौं हैन हामीले। ल अब यहाँ हेर डाइमेन्सनल फर्मुला के को फर्ममा हुन्छ त ml t को फर्ममा हुन्छ। m कति छ केजी हेर है, मास कति छ -1, त्यसपछि l कति छ 3, t कति छ t भनेको 0 छ, यसलाई हामीले यसरी लेख्छौं -1 l3 भयो। यहाँ सेकेन्ड भन्ने कुनै छ, सेकेन्ड मिनट आवर केही पनि छैन नि। र यो चाहिँ ग्यासहरुमा अप्लाई हुन्छ है खास गरेर।
यो लिक्विडहरुमा हामीले युज गर्दैनौं यसको त्यति। तर यदि एक्जाममा सोधियो भने न्यूमेरिकलमा स्पेसिफिक भोल्युम फाइन्ड गर्नलाई त्यति बेला तिमीले के गर्छौ भोल्युम बाइ मास गर्छौ। हैन भने डेन्सिटी फाइन्ड गरे के हुन्छ त्यसको 1 बाइ डेन्सिटी गर्दिन्छौ भने यो आउँछ। नेक्स्ट टपिक अब नेक्स्ट टपिक छ हाम्रो स्पेसिफिक ग्रेभिटी। ल यो छ स्पेसिफिक ग्रेभिटी। यसलाई मैले इम्पोर्टेन्ट भनेर लेखिदिए। ल स्पेसिफिक ग्रेभिटी यसको डेफिनेसन it is defined as the ratio of डेन्सिटी अथवा युनिट वेट भनौं न जे भन्दा पनि भयो डेन्सिटी of given fluid to the density or unit weight of water at standard टेम्परेचर। यो स्ट्यान्डर्ड टेम्परेचरलाई हामीले 4 डिग्री सेल्सियस भनेर लिन्छौं है। ल अब यो के लेख्यो तिमीहरुले यो तिमीलाई थाहा हुन्छ अब यसको फर्मुलाबाट र न्यूमेरिकलबाट। डिनोटेड बाइ S mathematically S is equal to unit weight of liquid divided by unit weight of water at 4 degree Celsius। गामा भनेर हामीले के पढ्या थियौ अघि गामा इज इक्वल टु रोजी भनेर हामीले पढ्या थियौ। यो गामा लिक्विडलाई हामीले लेख्न सक्छौं डेन्सिटी अफ लिक्विड इन्टु जी डिवाइडेड बाइ वाटर इन्टु जी। जी जान्छ बाहिर बाँकी के बच्यो हामीलाई रो एल बाइ रो डब्लु। त्यही भएर मैले यहाँ डेन्सिटी पनि लेखिदिएको छु र युनिट वेट पनि लेखिदिएको छु। युनिट वेट छ भने युनिट वेट युज गर्दा भयो डेन्सिटी छ भने डेन्सिटी युज गर्दा भयो। यो यतिकै चाहिँ हाम्रो दिमागमा छिर्दैन यो तर न्यूमेरिकल गर्यो भने चाहिँ कन्सेप्ट एकदम मजाले क्लियर हुन्छ। अब यसमा दुई तीनटा कुरा हुन्छ लेख्नु पर्ने भन्दा पनि हामीले यो घोक्नै पर्छ। यो डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस इज कति हुन्छ भन त कति डेन्सिटी अफ वाटर एट 1000 के युनिटमा फरक पर्छ 1000 के डिग्री सेल्सियस। यहाँ मैले केजी पर मिटर क्यूब चाहे यसैलाई अलग अलग युनिटमा लेख्छौ भने कति कति आउँछ होला मानौ यसैलाई हामीले अलग अलग युनिटमा लेखौं। एमसीक्यू मा तिमीलाई अलग अलग युनिटमा पनि आउँछ होला जरुरी छैन कि यही युनिटमा दिन्छ। एमसीक्यू मा के हुन्छ अलग अलग युनिटमा पनि आउँछ। अब यहाँ हेर यसैलाई हामीले के गर्छौं भने ग्राम पर सेन्टिमिटर क्यूबमा लेख्ने कोसिस गरौँ है त। ग्राम पर सेन्टिमिटर क्यूबमा कति हुन्छ यो ट्राई गर न। यहाँ हेर त 1000 केजी छ र तल के छ 1 मिटर क्यूब छ यति छ हैन। केजी लाई ग्राममा लिएर जान के गर्नु पर्यो इन्टु 1000 गर्नु पर्यो। ल यो भनेको 1000 इन्टु 1000। मिटरलाई सेन्टिमिटरमा लिएर जान के गर्नु पर्छ 100 ले मल्टिप्लाई गर्नु पर्छ। यहाँ कतिवटा मिटर छ
तीनवटा भनेपछि कतिवटा 100 चाहियो? तीनवटा 100 चाहियो। 100 इन्टु 100 इन्टु 100 यो गइसकेको छ ग्राममा, सेन्टिमिटर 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 यो गइसकेको छ सेन्टिमिटर क्युबमा। माथि कतिवटा जिरो, तल कतिवटा जिरो, के बाँकी बच्यो? 1 बाँकी बच्यो भनेपछि 1 ग्राम पर सेन्टिमिटर क्युब। सिम्पल छ। यहाँ दुईटा भ्यालु आयो है, एउटा यो अर्को यो। तर कसको भ्यालु हो त्यो? डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस। के भयो रे? होइन, त्यो अब कुन युनिटमा दिएको छ। मानौ एमसिक्यूमा तिमीलाई 3-4वटा दिएको, 3वटा दिएको छ र अल अफ द एबभ भनेको छ, तर हामीलाई एउटा मात्र याद छ भने हामीले त्यसमै हाल्ने हो नि त। तर सबै छ त्यसको एन्सर, गल्ती भएन? ल अब यहाँ हेर, अब मलाई चाहिएको छ न्युटन पर क्युबिक मिटरमा चाहियो हामीलाई। कति हुन्छ भन त? न्युटन पर क्युबिक मिटरमा चाहियो। केजीलाई न्युटनमा लिएर जान के गर्नुपर्छ? W इज इक्वल टु mg। m केजीमा छ, g को भ्यालु 9.81 थाहा छ हामीलाई। 9.81 ले मल्टिप्लाई गर्यो भने केमा जान्छ? न्युटनमा जान्छ। W केमा हुन्छ? न्युटनमा। m केमा हुन्छ? केजीमा। यो भनेको मिटर पर सेकेन्ड स्क्वायर। यसको भ्यालु कति हुन्छ? g को भ्यालु 9.81 भनेपछि केजीमा मैले 9.81 ले मल्टिप्लाई गरिदिएँ भने त्यो केमा जाने भयो? न्युटनमा जाने भयो। अब यसैलाई मैले के गर्छु यहाँ हेर त, 1000 इन्टु 9.81 डिभाइडेड बाई के छ मेरो? यो भइदियो अब न्युटनमा, यो भइदियो क्युबिक मिटरमा। कति आउँछ भन त? 9810 डिभाइडेड बाई 1 क्युबिक मिटर छ, यो न्युटन छ। यो भनेको 9810 न्युटन पर क्युबिक मिटर। तीनवटा युनिटमा छ है अलग अलग। अब तिमीहरूलाई क्वेसन के सोध्छ भने डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस इज इक्वल टू ए 1000 kg पर मीटर क्यूब, बी 1 ग्राम पर सेंटीमीटर क्यूब, सी 9810 न्यूटन पर मीटर क्यूब, डी के हुन्छ यसको आन्सर? कुन हुन्छ? हामीले यो पनि पर्यो, हामीले यो पनि पर्यो, हामीले यो पनि पर्यो। के हुन्छ? अल अफ द एबभ। यो तीनवटै हामीले पर्यो हैन? हेर त, 1000 kg पर क्यूबिक मिटर, 1 ग्राम पर सेन्टिमिटर क्यूब अनि 9810 न्यूटन पर क्यूबिक मिटर। तीनवटै हुने भयो भ्यालु। 2 मिनेट बाँकी छ, तर हामीले एउटा न्युमेरिकल गर्छौं आज। यस्तो खाले न्युमेरिकल आयो भने घोकेर बन्दैन। यसको लागि यही स्पेसिफिक ग्रेभिटी वाला कन्सेप्ट चाहिन्छ है। क्वेशन लेख त, अ लिक्विड has a specific gravity of 0.8। स्पेसिफिक ग्रेभिटी को कुनै पनि युनिट हुँदैन, ध्यान दिने। किन? माथि पनि डेन्सिटी छ, तल पनि डेन्सिटी छ। त्यसको युनिट छैन भने त्यसको डाइमेन्सन पनि हुन्छ त? हुँदैन। त्यही भएर मैले युनिट र डाइमेन्सन फर्मुला लेखाइन त्यसको। 0.8 find its density specific weight and
weight per liter of the fluid and weight per liter of the fluid. क्वेश्चन त्यस्तो गाह्रो छैन। यदि कन्सेप्ट क्लियर छ, फर्मुला याद छ भने सल्भ हुन्छ है। क्वेश्चनमा मलाई एउटै कुरा दिएको छ, खाली स्पेसिफिक ग्रेभिटी भनेर। गिभनमा हामीसँग के छ भने S इज इक्वल टू 0.8। S भनेको के हो? S भनेको स्पेसिफिक ग्रेभिटी कति दिएको छ? 0.8। मलाई फाइन्ड गर्न भनेको छ डेन्सिटी, स्पेसिफिक वेट अनि वेट पर लिटर अफ द फ्लुइड। फाइन्ड गर्न सकिन्छ? ट्राई गरौँ न। एक नम्बरबाट, एक नम्बरमा के छ हामीलाई? डेन्सिटी। हामीलाई के थाहा छ भने स्पेसिफिक ग्रेभिटी इज इक्वल टू डेन्सिटी अफ लिक्विड डिवाइडेड बाई डेन्सिटी अफ वाटर। हामीलाई यति कुरा थाहा छ हो। यसको मतलब के? S इज इक्वल टू रो एल बाई रो डब्लू। ठिक छ नि? हामीलाई S को भ्याल्यु थाहा छ, हामीलाई रो डब्लू को भ्याल्यु पनि थाहा छ। कति हुन्छ? 1000 kg पर क्युबिक मिटर भनेर। भनेपछि यहाँबाट के आउँछ मलाई? रो एल इज इक्वल टू S इन्टु रो डब्लू। ल यो बुझ्यो कि बुझेन? यो यहाँ हेर, स्पेसिफिक ग्रेभिटी इज इक्वल टू डेन्सिटी अफ लिक्विड बाई डेन्सिटी अफ वाटर। S इज इक्वल टू रो एल भनेको डेन्सिटी अफ लिक्विड डिभाइडेड बाई रो डब्लू भनेको डेन्सिटी अफ वाटर। यहाँबाट मलाई रो एल आउँछ, यसलाई यतातिर पठाइदिन्छु भने मल्टिप्लाई गरिदिएँ मैले। देयरफोर रो एल इज इक्वल टू S को भ्याल्यु कति दिएको छ? 0.8 इन्टु रो डब्लू कति छ? अघि भर्खर हामीले पढेको कति छ? 1000 kg पर क्युबिक मिटर। भनेपछि भ्याल्यु कति आउने भयो? 800 kg पर क्युबिक मिटर। डेन्सिटी अफ लिक्विड आयो? सजिलो छ। अर्को के छ हामीसँग? स्पेसिफिक वेट। स्पेसिफिक वेट भनेर हामीले के पढेका थियौँ? गामा इज इक्वल टू रो जी भनेर पढेका थियौँ है। यो रो भनेको रो एल को कुरा हुँदैछ यहाँ, रो डब्लू होइन। एउटा कुनै लिक्विड छ त्यसको कुरा हुँदैछ यहाँ। रो एल कति आएको छ मेरो? 800 इन्टु जी को भ्याल्यु कति हुन्छ? 9.81 हुन्छ। कति हुन्छ भन त यो? अठहत्तर 7848 युनिट के हुन्छ? न्यूटन पर क्युबिक मिटर। अर्को के भनेको छ मलाई? वेट पर लिटर अफ द फ्लुइड। यहाँ र यो छ वेट पर क्युबिक मिटर अफ द फ्लुइड। अब मैले के गर्नु पर्यो भने फेरि अघिवाला है, अघिवाला कन्सेप्ट युज गर्नु पर्यो। 1 क्युबिक मिटर बराबर के हुन्छ? 1000 लिटर हुन्छ। भनेपछि 1 क्युबिक मिटरको ठाउँमा मैले के राख्छु? अब 1000 लिटर राख्छु। अब 3 नम्बरमा वेट पर लिटर अफ फ्लुइड इज इक्वल टू 7848 डिवाइडेड बाई कति? 1000। र अब के भइदियो? यो न्यूटन पर लिटर भइदियो। क्युबिक मिटरलाई मैले केमा चेन्ज गरिदिएँ? लिटरमा। 1 क्युबिक मिटर बराबर कति लिटर? 1000 लिटर। भनेपछि यो अब कति हुने भयो? 7.848 न्यूटन पर लिटर। भनेपछि डेन्सिटी हाम्रो कति आयो? 800। स्पेसिफिक वेट कति आयो? 7848 र वेट पर लिटर कति आयो? 7.848। सकिन्छ नि गर्न त? मेन खाली कन्सेप्ट थाहा हुनुपर्छ र फर्मुला याद हुनु पर्यो, त्यति हो। भ्यालुहरू एउटा दुईटा हामीले घोक्नु पर्छ। जस्तै डेन्सिटी अफ वाटर हामीले याद राख्नु पर्यो। जी को भ्यालु लगभग सबैलाई याद नै हुन्छ, हामीले 9.81 नै युज गर्छौँ यहाँ। अझै 2-3टा न्युमेरिकल हामीले भोलि गर्छौँ र अगाडिको थ्योरी पनि पढ्छौँ। ठिक छ?